हेलो एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल। आज चाहिँ पहिलोचोटि मेरो च्यानलमा होइन अनबक्सिङ भिडियो ल्याएको छु, जुन चाहिँ हेर्न सक्नुहुनेछ एक्जरको छ होइन। यो एक्जरको भेनम मार्बलको भेनम एडिसनको हेलमेट हो र यसको बारेमा आज सबै डिटेल्स कुरा गर्ने छु। यसको भित्र हेरौँ के पाउँछौँ हामी होइन। यो बक्स चाहिँ हामीलाई एक्स्ट्रा अर्कै भेनमसको कार्टुन हालिदिएको रहेछ होइन, र यसको भेनमको हालिदिएन छ। अब अनलाइन अर्डर अब त्यस्तै हो, के हुन्न। यसलाई अब अनबक्सिङ गरौँ। यो मैले पहिले नै खोलिसकेको छु, अब फेरि प्याक गरेर भिडियो बनाइदिउँ न भनेर मात्रै हो होइन। त्यसमा तपाईँले पहिले पाउनु सक्नुहुनेछ, यो तपाईँले हेलमेट हेर्नु सक्नुहुनेछ यहाँ। यसको ब्याग पनि छ टक्कसँग, यो कार्टुन एकछिन साइडमा राखौँ होइन। यसमा तपाईँले यो हेलमेट पाउनु सक्नुहुनेछ, हेलमेट यो भइगयो। अनि इन्डियामा चाहिँ तपाईँले एक्स्ट्रा भाइजर पनि पाउनु सक्नुहुनेछ भने चाहिँ यहाँ चाहिँ मैले एक्स्ट्रा पे गरेर एक्स्ट्रा भाइजर ल्याएको छु। र के छ सबै कुरा देखाउने छु। पहिले यसको हेलमेट हेरौँ है त, जसमा चाहिँ मैले नाइट भिजन ग्लास पहिले नै लगाइसकेको छु होइन, र युज पनि गरिसकेको छु। यहाँ हेर्नु सक्नुहुनेछ यस्तो केही छ। यो चाहिँ हेलमेट भयो यसको मार्बलको भेनम होइन। र यसको झोला पनि हेर्नु सक्नुहुनेछ, यो ब्याक भेनमकै लोगो भएको यहाँ मजाले देखिरहेछ होइन। जस्ट राम्रै छ हुनु न। यतापट्टि चाहिँ एक्जरको लोगो छ, यसलाई साइडमा राखौँ। तपाईँले यसमा स्टिकर जस्तै अब यो ठुलो खाले स्पोइलर चाहिँ यसमै आएको हुन्छ होइन। यो सानो पनि लाउनु सक्नुहुनेछ, यो भन्नाले यो ठुलो पनि लाउनु सक्नुहुनेछ तपाईँले, र अर्को सानो पनि यहाँ छ स्पोइलर, यो सानो भनौँ न। यो लाएर ढाक्नु सक्नुहुनेछ यहाँको पालहरू। यो भेनम मार्बल भेनमको यो एउटा के भन्नु अब यसलाई, एउटा कार्डै भनौँ न। यो भइगयो, तपाईँले रिफ्लेक्टर जस्तै दुइटा पाउनु सक्नुहुनेछ। र तपाईँको ब्लड ग्रुप कुन ब्लड ग्रुप हो त्यो अनुसारले आफ्नो हेलमेटमा बाइकमा कतै टाँच्नु सक्नुहुनेछ। मेरो चाहिँ यहाँ छ, मैले टाँसिसकेको होइन, किनभने यो मैले युज गरिसकेको। र यसमा तपाईँले पाउनु सक्नुहुन्छ सेटमा भनेपछि यो ग्लास पाउनु सक्नुहुनेछ। अहिले मैले यो निकालेर नाइट भिजन ग्लास ल्याएको छु होइन, जुन एकदमै राम्रो छ। यो नाइट भिजन ग्लास चाहिँ डे नाइट ड्युटीको लागि एकदमै युजफुल हुन्छ होइन। र यो तपाईँले सेटमा पाउनु सक्नुहुन्छ, जुन चाहिँ यो क्लियर ग्लास हेर्न सक्नुहुनेछ ट्रान्सप्यारेन्टमा। र यसमा चाहिँ तपाईँले यो एन्टी फग पाउनु सक्नुहुनेछ, जसले गर्दाखेरि तपाईँलाई अलिक जाडो महिनामा एकदमै राम्रो भनौँ न युज हुन्छ, भाफ लाग्दैन होइन। यो चाहिँ यसको सेटमा आउने भइहाल्यो। यसलाई साइडमा राखौँ र अब हेलमेटको कुरा गरौँ होइन। यसको प्राइजहरू सबै कुरो जान्नेछौँ आजको भिडियोमा होइन। र तपाईँले यो साइड प्रोफाइल हेर्न सक्नुहुन्छ, यस्तो केही देखिरहेछ है। र यहाँ यसमा डबल भाइजर हुन्छ होइन। यसको यो निकाल्यो भनौँ पहिले, यसमा डबल भाइजर छ, जुन मैले अड्काइदिएको छु होइन। मलाई भित्रको भाइजर ठिक नलाग्यो, त्यो भित्रको भाइजर अड्काइदिएको छु यहाँ। यसको लक भएको भाइजर तल माथि गर्ने। यसको यहाँ यसरी हेर्नु न, यहाँ यसको यो टपबाट हेर्नु सक्नुहुन्छ, यस्तो केही देखिरहेछ साइडबाट यस्तो होइन। यहाँ भेनम द लेदर प्रोटेक्टर लेखेको छ। र पछाडि तपाईँले यसको यो सर्टिफाइडहरू हेर्न सक्नुहुन्छ, आइएसओ सर्टिफाइडहरू, डट सर्टिफाइडहरू होइन। र यसमा तपाईँले यहाँ पछाडि एक्जरको लोगो यहाँ पाउन सक्नुहुनेछ। अरूमा यहीँ प्रिन्ट गरेको हुन्छ नि, यहाँ चाहिँ 3D टाइपले बनेको छ होइन। र यसको एकदमै मनपर्ने डिजाइन भनेको चाहिँ मलाई यो साइड लुक्स एकदम बवाल लाग्यो होइन। र यसको यो स्पोइलर हेर्न सक्नुहुनेछ, दामी छ। र माथिबाट पनि हेर्न सक्नुहुन्छ, यस्तो केही देखिरहेछ होइन। र यो हेलमेट चाहिँ तपाईँले ठ्याक्कै 1600 ग्राम रहेको छ। र यसको मैले 10 to 15,000मा मलाई सबैभन्दा मनपर्ने भनेको यसकै डिजाइन लाग्यो होइन। डिजाइन र क्वालिटीहरू पनि राम्रो लागेर मैले यो अर्डर गरेर मगाएको हो होइन। र यो हेलमेटको प्राइसको बारेमा पनि कुरा गरेको छौँ। पहिले यसको यता हेरौँ के कस्तो छ होइन। तपाईँले यहाँ इन्टेरियरभित्र हेर्न सक्नुहुन्छ, यस्तो केही छ। यो लक भइहाल्यो। र यो मेरो लार्ज साइजको होइन। तपाईँलाई कसरी साइज आफ्नो टाउको अनुसार कसरी साइजको हेलमेट अनलाइन अर्डर गर्न सक्नुहुन्छ भने पनि चाहिन्छ भने कमेन्ट गर्नु होला। त्यसको लागि म अर्को फाल्टै छुट्टै भिडियो बनाइदिन्छु होइन। र यसको भित्रको हेरौँ प्याडिङहरू, यहाँ प्याडिङहरू पनि सफ्ट छ, अलिक राम्रो क्वालिटीको छ। मैले युज गरिरहेकै छु अहिले होइन, केही दिन भयो यसले ल्याएको। यहाँ तपाईँले एयर भेन्टिलेटर पाउन सक्नुहुन्छ यहाँ दुई साइडमा, अनि यहाँ पनि छ अगाडि पनि। र यसको नाइट भिजन ग्लास भएर चाहिँ यो डेमा पनि नाइटमा पनि युज गर्दाखेरि एकदमै बवाल देखिन्छ होइन। र यसको यहाँ लोगो भइ नै हाल्यो। र साइड लुक्स फेरि आइहाल्यो, यसको एकदमै बवाल लाग्यो। यसको साइड भनेको चाहिँ लुक्स भनेको मलाई साइड लुक्स मन परेको होइन। र मैले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, ओपोजिटिभको यहाँ टाँसेको छु, यहाँ मार्बलको लोगो छ होइन।
यो साइडबाट पनि बवाल देखिन्छ हेर्नु त, यसरी हेर्नु सक्नुहुनेछ, एकदम दामी लागिरहेछ होइन हेर्नलाई। र यो हेलमेटको प्राइस भने चाहिँ मलाई यो नाइट भिजन ग्लास गरेर अनि यो हेलमेट सुधा सबै त्यो गरेर चाहिँ मलाई 14K पर्यो होइन, 14,000 पर्यो। यसको ग्राफिक्सले गर्दाखेरि यो हेलमेट महँगो पर्ने रहेछ होइन। र त्यसमाथि मैले यो नाइट भिजन ग्लास ल्याएर चाहिँ त्यति पैसा परेको हो। र कम्फर्ट मलाई एकदमै राम्रो लाग्यो, टाउकोमा हल्लिँदैन लागेपछि। जस्ट मैले साइज नापेर अनि बल्ल ल्याएकोले चाहिँ एकदमै राम्रो भएको छ, फिटिङ भएको छ होइन। र यस्तै हो। अब तपाईँलाई पनि यस्तै खाले हेलमेटहरू कुनै मन परेको छ भने या भिडियो मन पऱ्यो भने लाइक सेयर गर्न सक्नुहुनेछ। र तपाईँको टाउको अनुसार कसरी हेलमेटको नाप्ने साइज नाप्ने भन्ने कुरो जान्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोला। यसको लागि म छुट्टै भिडियो बनाइदिन्छु। आजको लागि यति नै। भिडियो मन पर्यो लाइक सेयर कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। र यसको अझै एउटा स्टिकर पाउँछ होइन, एक्जरको लोगो भएको, जुन चाहिँ मैले बाइकमा टाँसिसकेको छु। यसमा यति पाउन सक्नुहुनेछ, यो भइ नै हाल्यो। अनि मैले ब्याग भने नि, यो ब्याग मलाई जस्ट राम्रो लाग्यो, कतै जाँदाखेरि यता साइडमा सामानहरू बोक्नुहुन्छ सानोतिनो, जस्ट दामी छ भनौँ न। रेड यो बोक्ने भइहाल्यो, यो एक्जरको लोगो भन्ने नै हाल्यो। यसमा अलिअलि सामान आँटी नै हाल्छ होइन। र तपाईँलाई कस्तो लाग्यो हेलमेट र मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। बाइक इन्फर्मेसन टाइपको भिडियोहरू अब यो केही कारणले गर्दाखेरि मैले हाल्नु पाइरहेको थिइनँ। अब नियमित भनौँ न, छिटै नै अब हालिराख्ने छु। आजको लागि यति नै। भिडियो मन पऱ्यो लाइक सेयर कमेन्ट गर्नु होला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। धन्यवाद। Fearless.